Welcome to another session of Champions Journey. हामीसँग छिन् आज आरसी सबैले हामीले त अञ्जली मैले त अञ्जली भनेर चिन्छु बट उसले आफ्नो नाम चाहिँ आरसी राखेको छ. वेलकम टु एडुसफ एकेडेमी आरसी. थ्याङ्क यू सर. मैले भन्नुभन्दा आरसीले आफ्नै बारेमा आफै भनेको राम्रो. हेलो एभ्री वान, इट्स मी अञ्जली ठाकुर. आई एम फ्रम द जनकपुर धाम एन्ड आई स्टिल स्टडी बिबिए इन द युनिग्रप कलेज. तिमी जनकपुरबाट हो? हजुर. अनि अजित दाईबाट चिनेको है तिमी? अजित दाईले आफै एडमिसन गराउनु भएको है तिम्रो त? सो अजित दाईसँग चाहिँ कसरी कनेक्सन भयो? अजित दाईसँग भन्दाखेरि चाहिँ उहाँ म हामी 10 क्लास चाहिँ सँगै पढेको, तर उहाँको जुनियर थिएँ म. एउटै स्कुलबाट हामी चाहिँ पढेको अनि उहाँले चाहिँ हामी पहिला पनि क्विजहरूमा चाहिँ सँगै हामी कम्पिटिसनमा जान्थ्यौँ अनि त्यसैले दाईले ज्यादा केयर गर्नुहुन्थ्यो अनि हरेक थोकमा गाइड गर्नुहुन्थ्यो. बाइ द वे अजित लास्ट इयरको हाम्रो चाहिँ PuMAT-बाट चाहिँ स्कलरसिपमा गएको थियो. सो हि सजेस्टेड यु एडुसोफ एकेडेमी. हजुर, उहाँले नै सजेस्ट गर्नुभएको. धेरै 4-5 जना सजेस्ट गर्नुभएको थियो. सो सिरियसली उनीहरू चाहिँ अरू चाहिँ जो छ उनीहरू चाहिँ आएन, तर तिमी चाहिँ रेगुलरली क्लासमा बस्थ्यौ अनि केही मैले पनि कसैले एन्सर भनेन भने अञ्जलीलाई एन्सर भन त भन्थ्यो होइन? त मतलब PuMAT-मा तिमीलाई स्योर थियो कि म PuMAT नै दिन्छु? म पुरा डेफिनेटली थिएँ कि म PuMAT नै दिन्छु भनेर. तिमी पनि प्राइभेट कलेज प्राइभेट स्कुलबाट हो स्कुले? स्कुल चाहिँ 10 भनेको चाहिँ म गभर्मेन्टबाट हो अनि प्लस टू चाहिँ म प्राइभेटबाट नै हो. ए, भनेपछि तिम्रो चाहिँ गरी गरिसक्यो नि थियो. ओके, तिमीले सिम्याट ट्राई गरेनौ? सिम्याट मैले ट्राई पढ्न चाहिँ पढेँ तर इक्जाम चाहिँ दिइनँ मैले. ओके ओके. सुरु सुरुमै तिमी त जोइन भइसकेको थियो है? अजित दाईले मलाई भन्यो सर कहिलेदेखि क्लास हुन्छ, मैले भने किन मेरो भाइ बहिनीहरू छ उनीहरूलाई जोइन गराउनु छ. थ्याङ्क यू अजित फ्रम दिस भिडियो फर टेकिङ केयर अफ आरसी अञ्जली. अनि अञ्जली तिमी जोडियौ, दाईले त भन्नुभयो, दाईले त भन्नु होला पक्कै राम्रो छ एडुसफ एकेडेमी. तिमीले कस्तो पायो एडुसफ एकेडेमीमा? मेरो मतलब जुन चाहिँ एक्सपेक्टेसन थियो यस्तो हुन्छ होला त्यस्तै भयो कि इट वाज मोर देन द्याट अर यस्तो भइदिएको भए राम्रो हुन्थ्यो? मैले त एक्सपेक्ट गर्नुभन्दा एकदम ज्यादा पाएँ मैले चाहिँ. मैले अनलाइन क्लास जोइन गरेको अनि त्यही पनि मलाई भित्रभित्र मनमा चाहिँ डर लाग्ने कि मैले हुँदैन अनलाइन इफेक्टिभ हुँदैन कि भनेर होइन. तर मैले अनलाइन क्लास गरेँ, जुन मेरो डर थियो त्यो चाहिँ मेरो डर रहेन अनि एकदम रेकर्डेड भिडियोले पनि मलाई साथ दियो प्लस लाइभ क्लासेसहरूले पनि मलाई एकदम राम्रो भयो अनि विकली टेस्टले पनि मलाई राम्रो पार्यो अनि त्यही भन्न चाहन्छु. मलाई केही आएन, मलाई केही होइन, मतलब स्टुडेन्ट्सलाई मैले क्वेसन गर्दाखेरि केही आएन भने मैले अञ्जली एन्सर भन त भने अञ्जली उही हो है, जो जसले पनि सिमेन्ट हेरेर पुरानो जति पनि भाइ बहिनीहरू छ अञ्जली उनी हो. सो अब अहिले त युनि क्लबमा छौ. हजुर. तिम्रो PuMAT-मा स्कोर कति थियो? 86 आएको थियो. 86 आएको थियो. सो गभर्मेन्ट कलेज इट ओभरकम अनि तिम्रो युनिक्रोममा फर्स्ट लिस्टमै भएको थियो होला तिम्रो? हजुर, मेरो फर्स्ट लिस्टमै भएको थियो. अनि तिम्रो अरू साथीहरूसँग कनेक्सन छ जुन चाहिँ तिमीसँग एडमिसन गरेको थियो? एडुसफ्टको स्कलरसिपको होइन, जुन चाहिँ हाम्रो अजित दाईसँगै उसले 4 जनाको एडमिसन गराएको. हजुर, अनि उहाँले एउटा केटी चाहिँ ज्योति सिंह भन्ने उसको चाहिँ इम्पेरियलमा भएको छ. इम्पेरियलमा के स्कलरसिपमै भएको? स्कलरसिपमा हाम्रैबाट हो. हजुर, उसलाई चाहिँ चिन्छु, उरा मसँगै एडमिसन गराएको आफ्नो कलेजमा, आफ्नो कलेजमा अनि त्यसरी चाहिँ चिन्छु. अरू 2 जना भाइ छ जस्तो लाग्छ मलाई. रुपेश अनि अझै एउटा कोही साथी थियो, उसको नाम चाहिँ मलाई त्यति राम्ररी थाहा भएन. उनीहरूको चाहिँ भएन. ओके, चाहिँ युनिग्लोबमा चाहिँ कस्तो चलिरहेको छ? तिमीले तिमी त अभियसली उतै जनकपुरमा तिमीले चाहिँ कलेजिङ गरेको, तिमीलाई त एडजस्ट अहिले के घरमा बसिरहेको, रेन्टमा बसेछौ कि होस्टेलमा? रेन्टमै बसिरहेको. कस्तो मतलब त्यहाँभन्दा गाह्रो छ यहाँ? गाह्रो त परिहाल्यो नि, अब फ्यामिलीबाट टाढा हरेक थोक जोड्नु पर्यो अनि त्यसमा त गाह्रो परिहाल्छ. टाइम म्यानेज गर्छौ खाना बनाउने? टाइम म्यानेज गर्छु. ओके, अब स्टुडेन्ट भएपछि टाइम म्यानेज गर्न त सिक्नै पर्यो. ओके, मतलब साथी मतलब साथीसँग बस्छु कि मतलब कोही फ्यामिली मेम्बर्स? साथीसँग. साथीसँग मतलब पहिल्यै सेटल, मतलब म साथीसँगै बस्छु भनेर हो कि पछि कलेज जाँदा जाँदा साथी भएको? दाई हुनुहुन्थ्यो अनि दाईको साथी हुनुहुन्थ्यो अनि सबैजना हामी एउटैमा बसिरहेको छौँ. ओके ओके, द्याट इज ओके. जुन चाहिँ जनकपुरमा खास गरी त अब यहीँबाट जाउँ, जनकपुरमा जुन चाहिँ तिमीले चाहिँ प्लस टू पनि गर्यौ र यहाँको मतलब काठमाडौँ मतलब फरक छ कि मतलब इट इज ड्रास्टिकली फरक? त्यहाँको जुन चाहिँ एजुकेसन सिस्टम छ र यहाँको एजुकेसन सिस्टम छ फरक छ कि के डिफ्रेन्स भेटायो तिमीले? डिफ्रेन्स त छ. जस्तै अब हाम्रो उतातिर ज्यादा पढाइलाई ज्यादा फोकस गर्ने, एक्स्ट्रा करिकुलममा ज्यादा हुन गर्ने, तर यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो. डिस्कसन, प्यानल डिस्कसनहरू गराउने, मतलब एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूलाई ज्यादा फोकस गर्ने होइन, गेमिङहरू होइन, त्योहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो. सबैमा कन्फिडेन्स ल्याउने, हजुर, सोसियली चाहिँ एक्टिभ होस्, सोसियली डिल गर्न सकोस्, त्यस्तो कुराहरू चाहिँ यहाँ फोकस गरेको देखियो. र अहिले युनि ग्लोबमा छौ, त्यस्तो पछुतो त लाग्छ छैन नि कि म राम्रो कलेजमा छु? एकदम राम्रो कलेज, मैले बेस्ट पाएछु जस्तो लाग्छ मलाई त. ओके, द्याट इज भेरी गुड. बिबिए गरिरहेछौ है? हजुर. ओके, तिमी म्यानेजमेन्ट फ्याकल्टीबाट थियो कि स्ट्रिमबाट थियो कि कताबाट थियो? म म्यानेजमेन्टै फ्याकल्टीबाट थियो. म्यानेजमेन्टबाट थियो है? ओके, पछि त तिमीसँग फेसबुकमा जोड दिनुहोस् भन्ने भाइ बहिनीहरूको त लर्कै थियो. मलाई मेसेज आउँथ्यो सर त्यो आरसी ठाकुरको के छ आइडी मलाई भन्नुहोस् त.
केटाहरूले होइन केटीहरूले नै यो डे सेक्सनको दिपाको को छ उनीहरूसँग त कुराको हुनै बाँकी छ उनीहरूले भन्थे सर यो आरसीको मलाई के अरे फेसबुक पठाइदिनुहोस् न मैले भने ना मैले मिल्दैन किनकि ऊ नानी छ उसको मर्जीको कुरा छ एनिवे तिमीले चाहिँ कसरी प्रिपरेसन गरेको थियो पुम्याटको लागि चाहिँ मैले पुम्याटको लागि चाहिँ हजुरले जसरी क्लास गराउनुहुन्थ्यो त्यो हरेक दिन मैले रिभिजन गर्थेँ पढ्थेँ होइन अनि कुनै चिज कुनै कामले मलाई छुट्टिन्थ्यो भने मैले त्यसलाई रेकर्डिङ भिडियोहरू फेरि हेर्थ्यौँ रिपिटेसन गरेर कन्सिस्टेन्सी राखेर मैले गरेको दिनमा दुई घन्टा पढिन्थ्यो त्योभन्दा ज्यादा पढिन्थ्यो तिन घन्टा तिन घन्टा चाहिँ पढ्नु पऱ्यो है भनेपछि ल कसै कसैले आफूलाई स्कलरसिपै चाहिन्छ भन्ने खालेहरूले दिनमा तिन घन्टा पढ्नु पऱ्यो अनि जो जो चाहिँ हुन्छ नि लेट स्टार्ट गर्ने मतलब म सुरुमा साँच्चीकै स्कलरसिप चाहिएको छ भने है स्कलरसिप न इज नट अ स्मल थिङ स्कलरसिप किन स्मल थिङ हुँदैन नेपालभरिको लागि बिबिएको लागि 388 सिट हुन्छ यसमा सरकारी पनि भिडेको हुन्छ प्राइभेटबाट पनि भिडेको हुन्छ सो 388 सिट नेपालभरिको कलेजहरूमा तिमी आफै सोच न कतिजनाले चाहिँ कमर्स 5 लाख करिकरीले त इक्जाम दिन्छ 5 लाखले इक्जाम दिँदाखेरि 2.5 लाख मतलब 3 लाख पास भयो मान 3 लाखले कम्पिट गर्ने हो नि त है केही नभए नि तिम्रो पुम्याट दिन त धेरै बच्चाहरू जान्छ अब आउने टाइममा त धेरै जान्छ स्योर सर्ट हो त्यसपछि त्यसको लागि तिमीहरू आजैदेखि मतलब इक्जाम सिद्धिने बित्तिकै प्लान गर्नु कि मलाई के चाहिएको छ इफ यु वान्ट स्कलरसिप इन पोखरा युनिभर्सिटी कलेजेस त्यो पनि टप कलेजेस द कम्पिटिसन इज भेरी टफ त्यसको लागि आफूले टाइम म्यानेज गर्न सक्नुपर्छ कि म पढ्छु त्यही हो हजुर अनि तिमीले चाहिँ अब लास्ट क्वेसन है मेरो तर्फबाट एडुसफ एकाडेमीमा तिमीले क्लास लियो आई होप इट वाज भेरी भेरी इफेक्टिभ केही सल्लाह सुझाव छ कि सर यस्तो अब आउने चाहिँ यस्तो गरिदिनु भयो भने चाहिँ अझ धेरै बेटर रिजल्ट आउँछ भनेर म त अनलाइन क्लास गरेको हो अब फिजिकल त म कहिले आइन आज म फर्स्ट टाइम यहाँ आएको हो अब फिजिकलको त मलाई थाहा भएन तर अनलाइन चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ हरेक थोकबाट मतलब सन्तुष्टि अनि सेटिस्फ्याक्सन मैले पाएँ अनि कुरा आयो सुधारको होइन सुधारको त मलाई सब थोक मलाई ठिक लाग्यो यहाँको ठिक छ हजुर ओके बट विल इम्प्रुभ है हामी जति पहिला दिएको थियौँ त्योभन्दा बढी इफोर्ट गर्छौँ मलाई जहाँसम्म लाग्छ योचोटि हाम्रो 50+ स्कलरसिप छन् मलाई लाग्छ है किनकि मेरो कन्ट्याक्टमा अहिलेसम्म 30+ 35+ भइसकेका छन् त्योभन्दा बढी पनि हुनसक्छ होइन सो 50+ मलाई जहाँसम्म लाग्छ योचोटि स्कलरसिप हाम्रोबाट छ यसलाई चाहिँ अब 100 मैले क्लासमा पनि भनेको थिएँ मलाई 50+ गभर्मेन्ट कलेजहरूमा चाहियो एनसिसी शङ्करदेवमा 50+ स्कलरसिप चाहियो पोखरा युनिभर्सिटीमा र त्यसरी नै हामीले मिहिनेत गरेका थियौँ जनकपुरदेखि यहाँ छौँ मम्मी बाबाबाट टाढा छौ घर जान्छौ अब छुट्टी नै छैन अब फेरि कलेज सुरु है हजुर फेरि सेकेन्ड सेमेस्टर 14 अप्रिलदेखि सुरु भयो जाने भनेर सोचेको तर टाइम मिलेन ओके थ्याङ्क यू आरसी थ्याङ्क यू सो मच फर कमिङ इयर अनि तिमीले आफूले जुन चाहिँ सिकेको छौ के कुराहरू भन्यौ केही लास्टमा केही कुराहरू छन् तिम्रो भन्नुपर्ने कुराहरू एडुसफलाई अब आउने भाइ बहिनीहरूलाई उनीहरूको गाइडेन्सको लागि किनकि तिमी आफैमा एउटा उदाहरण हो तिमी स्कलरसिपमा पढिरहेको छौ इन अ गुड कलेजमा पढिरहेको छु सो स्कलरसिपको लागि या उनीहरूलाई गाइडेन्सको लागि के भन्छौ लास्टमा सबभन्दा पहिला त म आफ्नो भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि उनीहरूले प्लस टूको बोर्ड दिएपछि उनीहरूको मतलब बुझ्नु पऱ्यो कि अब मैले टाइम वेस्ट गर्नु भएन यहाँ घुमेर त्यो टाइम वेस्ट गर्नु भएन पुरा आफ्नो फ्युचरको लागि केयरफुल भएर के गर्ने फरसाइट के छ म के गर्न चाहन्छु भनेर त्यो कुरा बुझेर त्यसको रिलेटेड के गर्नुपर्छ भनेर बुझेर आफ्नो मतलब सक्सेसतिरको खुट्टा अगाडि बढाउनु नै सबभन्दा ठुलो कुरा हो अनि म त्यही भन्छु अनि सिम्याट एन्ड पुम्याट गर्नको लागि चाहिँ त्यसमा चाहिने हरेक डकुमेन्ट चाहिँ टाइमली बनाउनु पर्यो मैले हजुर मेरो त त्यो ट्रान्सक्रिप्टमा अलि टाइम लाग्यो एकदम प्रेसर पऱ्यो मलाई त्यही टाइममा बनाउनु पर्यो अनि आफ्नो पढाइ लेखाइलाई पनि ध्यानमा राख्नु पर्यो ल त्यो चाहिँ हामी क्लासमा भन्नेछौँ कि तिमीहरू चाहिँ मतलब इक्जाम हुनु अगाडि नै तिमीसँग के डकुमेन्ट हुनुपर्छ विल मेक स्योर द्याट तिमीहरूले पनि मेक स्योर गरेर कि तिमीहरूसँग त्यो डकुमेन्ट छ ओके थ्याङ्क यू आरसी थ्याङ्क यू अञ्जली खास गरी त अञ्जली बाबा मम्मी त धेरै खुसी हुनुहुन्थ्यो होला एकदम खुसी है एकदम मिन्स तिमी घरमा एउटै हो कि मतलब दाइ दिदी हुनुहुन्छ कोही हैन म जेठी सन्तान हो अनि एउटा भाइ छ एउटा भाइ छ भाइ के गरिरहेछ भाइ 10 एसी दियो एसी दियो हजुर ओके के साइन्स तर्फ जान्छ कि म्यानेजमेन्ट तर्फ जान्छ डिप्लोमातिर जाने ओके जनकपुर कहाँ नि रहेछ ठ्याक्क जनकपुर ठ्याक्क मेरो ढल्केवर ढल्केवरमा हो तर बुझ्नको लागि चाहिँ जनकपुरै भन्छु ढल्केवर मलाई थाहा छ हजुर ढल्केवरमै हो ल थ्याङ्क यू आरसी फर कमिङ इयर अनि तिमीले आफ्नो इन्साइट्सहरू दियौ र भाइ बहिनीहरूलाई त्यो कुराहरू धेरै महत्त्वपूर्ण छ भन्ने यो मेरो आशा छ थ्याङ्क यू वान्स अगेन एन्ड थ्याङ्क यू अल्सो फर मेकिङ अस पार्ट अफ यर जर्नी र मेकिङ अस प्राउड मेकिङ मी पर्सनली प्राउड तिम्रो त रिजल्ट तिमीले नै भनेको कि मैले भनेको तिम्रो मैले नै हजुर तिमीले नै भनेको ओके ओके थ्याङ्क यू आरसी Thank you, sir, and thank you, Edusoft Academy family. Okay, thank you.